सरकारले सिन्डिकेट अन्त्यको घोषणा गर्दा धेरैको अपेक्षा थियो अब सार्वजनिक यातायात यात्रु मैत्री बन्छन्। क्षमताभन्दा बढी यात्रु बोक्ने र बलपूर्वक कोचेर यात्रा गराउने प्रवृत्ति निरुत्साहित हुन्छ। तर सरकारी प्रतिबद्धता सार्वजनिक भएको 14 महिनापछि पनि आम रूपमा यो समस्या उस्तै छ। सार्वजनिक यातायातको दिगदार यात्रा अहिले पनि सर्वसाधारणका लागि विकल्पहीन बाध्यता बनिरहेको छ। झुन्डिएर कोचिएर खुट्टा हाल्ने ठाउँ नहुँदा समेत जोखिम मोलेर यात्रा गर्नेहरूले सार्वजनिक यातायात प्रतिस्पर्धी र यात्रु मैत्री बनेको अनुभूति गर्न पाएका छैनन्। यसलाई एकदमै सिस्टमेटिक गर्नुपर्ने गर्नुपर्छ होइन। यो यही नभएको कारणले गर्दाखेरि यी खालको समस्याहरू चाहिँ आएको हो। जस्तो यात्रु अब स्कुल बसहरूमा स्कुल बस लिएर हिँड्छ होइन, रुटकै गाडीहरू जस्तो यस्तै रुटमा हिँड्ने गाडीहरूले पनि विद्यार्थी ओसार्ने के गर्ने आफ्नो टाइममा नहिँड्ने सिस्टममा नचलिदिने, त्यो कारणले गर्दाखेरि चाहिँ अब यात्रुहरूलाई समस्या भइरहेको नै छ। यातायात क्षेत्रको सिन्डिकेट अन्त्य गर्ने र सबै सार्वजनिक यातायातलाई कम्पनी मातहत दर्ता गराएर सबै रुटमा प्रतिस्पर्धात्मक रूपमा सञ्चालन गराउने सरकारको घोषणामा स्वयं सरकार अडिन नसक्दा व्यवसायीले पटक पटक सरकारलाई घुँडा टेकाएका छन्। कम्पनी मातहत चलाउन पाउने बसको संख्या 900 बढाएर सरकारले व्यवसायीकै माग अनुसार बस संख्या सम्बन्धी दायरा फराकिलो बनाएको छ, तर पनि व्यवसायीले टेरेका छैनन्। पूर्ण रूपमा दण्ड सजायका व्यवस्थाहरू हुनुपर्छ यसमा। जस्तै बढी सिटका क्षमताका गाडीहरू हाल्ने, अहिले त जति हाल्दा पनि भयो। सिन्डिकेटको अन्त्य हुने भनेको विकृतिको अन्त्य हुने हो र जनताले पाउने सुविधा प्राप्त गर्ने भनेको चाहिँ यसभित्र सुधार गर्नुपर्ने कुराहरू हुन्छन्। होइन, हाम्रो चाहिँ के छ भने काठमाडौँ उपत्यकाभित्रको ट्रान्सपोर्टेसन चाहिँ कस्तो छ भने स्वत रूपमा आफै सञ्चालित भएको छ। हामीसँग यदि सुधार गर्ने भने गाइडेड ट्रान्सपोर्टेसन हुनु पऱ्यो। जस्तै तैँले यहाँदेखि यहाँसम्म चल्ने र मास ट्रान्सपोर्टेसनमा हामीले ध्यान दिनु पऱ्यो। सरकारले रोक्का गरिएका 100 बस व्यवसाय समितिको बैङ्क खाता एकाएक फुकुवा गरेको छ, तर पनि व्यवसायीले सरकारले भनेअनुसारको सेवा दिएका छैनन्। रुट पर्मिट अध्ययनका लागि समिति समेत गठन भयो, तर समितिले अहिलेसम्म अध्ययनको निष्कर्ष निकाल्न सकेका छैन। यता सरकारले सोचे जस्तो नयाँ व्यवसायीहरू पनि यसतर्फ आकर्षित बन्न सकेका छैनन्। सिन्डिकेट अन्त्यको अभियानमा उत्रेको सरकारलाई पटक पटक अप्ठ्यारोमा पारेर परिणाम आफ्नै पक्षमा पारिरहेका व्यवसायीहरू उल्टै राज्यले सार्वजनिक यातायातलाई प्राथमिकता नै नदिएको तर्क गरिरहेका छन्। सवारी साधनको आयातको विधि प्रक्रिया वैज्ञानिक ढाँचाबाट सबै कुरा हुनुपर्छ। कुन सडकमा कुन गाडी चल्ने, कुन सडकमा कति गाडी चल्ने, त्यसको वैज्ञानिक भाडाको सिस्टम पनि आउँछ विधि प्रक्रियामा। यी सबै कुरा आउँछ। पिक आवरको चाहिँ स्थितिलाई मात्रै हेरेर भएन, दिउँसो दिनभरि त्यो गाडी खाली हिँडेको हुन्छ, त्यो कुरालाई हेर्नु पऱ्यो। एउटा रुटमा 50 गाडी हालेको छ, अर्को रुटमा खाली हिँडेको छ। अहिले पनि के हुन्छ, यातायातलाई चाहिँ त्यत्रो प्रायोरिटीमा राखेकै छैन। सिन्डिकेट खारेजीको अभियान यात्रु मैत्री सार्वजनिक यातायातको अवधारणासँग जोडिएको छ, जसअनुसार कम्पनी मातहत दर्ता हुने यातायात व्यवसायीले चाहेको रुटको अनुमति पाउनेछन्। सवारी साधनको अवस्था हेरेर त्यसको वर्गीकरण गरिन्छ र सेवा सुविधा अनुसार भाडा निर्धारण हुनसक्छ, जसको व्यवस्थापन यातायात प्राधिकरणले गर्नेछ। तर अहिले व्यवसायीले अटेर गरे र सार्वजनिक यातायात यात्रु मैत्री भएनन् भनिरहेको सरकारले न सार्वजनिक यातायात क्षेत्रमा वैकल्पिक पूर्वाधार विकास गर्न सकेको छ, न यातायात प्राधिकरणले बनाएको छ। सरकारको यही उदासीनताको परिणाम व्यवसायीहरू सार्वजनिक यातायातमा हाबी भएका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।